हाल दाइ भक्त दाइ चाहिँ खोइ त नि भक्त दाइ चाहिँ आएको छैन होइन दुईजनालाई नै बोलाएको सर ओ मणि सर माथि आउनु रे आउनुहोस् छोडिदिनुहोस् भेरी खुसी भेरी खुसी ल्याइसक्यो छैन त्यो पहिला तिनवटा त्यहाँनिर उता साफ छ अनि कति डाउन देखेँ हाम्रो अरे हामी यत्रो हाइटमा छुँदैन यस्तो ल्यान्डस्केप यस्तो पारेर खिच्नु तेरो हो नेपाल हो ल खिचाउन दुई भाइले ट्याक ट्याक ल ए हानिरहेछ तिमी मलाई सेन्ड गर ल नम्बर चाहिँ छैन तपाईँको छैन नि मलाई अहिले वाट्सएप यसबाट हान्दै न मेरो चस्मा पनि लाउनु पऱ्यो होल्डिङ मेन त गर्नै पऱ्यो हल्का होइन त्यसरी काम हुन्छ होल्डिङ मेनै हो त दाइ होल्डिङ मेनै त हो फुल फुल म जान्छु खोप्रो चाहिँ छ क्या मेरो सर आउनु न मेमोरी हो क्या होइन तिनजना आफै हामी खिचौँ बुढो खिच्दे भन्ने बुढोलाई ल दाइ फुल सेफ्टीमा काम गर्नु है ओके हार्नेस छ हार्नेस टु ल्यान्ड अल भएर साथमा अब यो चाइनाबाट अब सिधा हाम्रो नेपालतिर जाने ट्रेन यही हो अब अहिले चाइनाको बोर्डरसम्म लगभग जान्छ त्यसपछि अबको 3-4 वर्षपछि नेपाल छिर्छ दाइ म कहिले सार्छु ल तपाईँकोबाट आराम गरौँ अहिले पानी लिएर जा भन्दै थियो पानी होइन पानी खाएर जा भन्दै थियो त्यसको मतलब वेदर पनि एकदम दामी छ घाम लगाएको छैन होइन काम पनि शीतल भइरहेको मजा आइरहेको छ गर्नलाई है अब यो कम्पनी लास्ट भयो नि त लास्ट हो अब भाइ अब के फेरि अर्को काम सँगै काम गरौँ न नि त यही मेमोरी भयो हाम्रो लागि त यस